Hello guys, welcome to Career Guide. In today's class, we are going to discuss about the blending tool, the blending option, the pucker and pucker blow tool in the effect menu, and the roughen effect. So यो इफेक्टहरूको र टुलहरूको युज गरेर हामीले यस्तो खालको इमेजहरू लोगोहरू बनाउन सकिन्छ. It looks very attractive. So let's begin the lesson. सबभन्दा पहिला तपाईले के गर्नुपर्छ भने if you have Adobe Illustrator in your computer or PC, you can start it and then file मा गएर न्यू मा क्लिक गर्ने. Sometimes it takes some time because my computer I've opened so many softwares which is very heavier in size, त्यही भएर चाहिँ टाइम लिइराछ. सो कुनै पनि साइज मैले यहाँबाट I will choose any size like A4 size मैले चुज गरे. जुन साइज तपाईको इफेक्ट बनाउनु छ you can choose it. Okay. सो सबभन्दा पहिला म ब्लेन्डर टुलको युज सिकाउँछु. So how blender tool we can use. धेरै अप्सनहरु छ. जस्तै we can draw a rectangle here, right? अनि यसलाई म खाली छोड्छु. Or with the color I can choose also. Then I can draw a ellipse here in the center with a small. What I can do is I can select the bothलाई select गरेर सेन्टरमा छ कि छैन एकचोटी हेरिहालौं. And I can choose in objects blending options जुन यहाँ पनि हुन्छ blending options. So specified कतिवटा हामीले स्टेप्सहरु चाहिरहेछ. We can choose 50, we can choose 100, we can choose whatever we want. Okay, so here we go. हाम्रो specified option चाहिँ यहाँ आयो. Just second. सबै white छ त्यही भएर त्यति राम्रो देखिएन because both are white. So what we can use is we can choose little bit color. Okay, so अब चाहिँ हामीले ब्लेन्डिङ अप्सन युज गरिसकेका छौं. अब हामी गएर यसलाई ब्लेन्ड गर्दिन्छौं. ब्लेन्डमा गएर मेक गर्दिन. So look at this. So this is the effect what we have made. अब यसलाई हामीले के गर्छौं त सेलेक्ट गरेर यसरी, right? We can change it. Like यसरी चाहिँ यसलाई सिलेक्ट गरेर पुरै सिलेक्ट भइराछ. यसले यो मात्र सिलेक्ट छ. So we can move it here. Look at this. So this is the blending effect, right? We can change the color whatever we feel. We can put a little lighter put गरौं, अझ lighter. So here we go. So हामीले यसमा blending option को युज गरेर धेरै टुलहरु धेरै इमेजहरु बनाउन सक्छौं. Now we can use E and we can make it smaller, right? Okay, here we go for the full image. हामीसँग भइसक्यो. अब full image लाई पनि हामीले सानो ठुलो whatever the size we need we can use it, right? So यो टुलले मैले सबभन्दा पहिलो अघिको इफेक्ट अहिले चाहिँ म यसलाई ठ्याक्कै यसरी नि पल्टाइदिए भने it looks something different. टावरहरु युज गरेर बनाउनको लागि we can use it, right? So it looks quite impressive. तर यो भन्दा नि एट्र्याक्टिभ इमेज कसरी बनाउने म सिकाउँछु. So ब्लेन्डिङ एक्सनको युज चाहिँ हामी जान्यौ कसरी के काम गर्छ. So it used to blend each other. मैले पहिला पनि धेरै लेक्चरहरुमा सिकाएको छु. So अहिले सिकाउँछु अर्को तरिकाले बनाउने केही. So स्टार टुल मैले सिलेक्ट गरे. यसरी क्लिक गरेपछि लेफ्ट क्लिक यस्तो अप्सनहरु आउँछ. ठीक छ. यो 212 नराखेर यसलाई मैले 350 राख्छु रेडियस, किनकि बढी र त्यो ग्याप बढी देखिरहेछ हाम्रो, है? त्यही भएर यसरी अब सिलेक्ट गरेपछि के हुन्छ त यस्तो खालको आयो, राइट? सो हामीले यो इमेजलाई अलिकति सानो बनाऊ, हामीले एडिट गर्न सजिलो हुन्छ बिकज यो पेज भन्दा नि थोरै ठुलो भइसकेको छ. So okay, here it is. अब हामी भी सिलेक्ट गरेर अलिकति ठुलो बनाएर एडिट गर्ने प्रयास गरौँ. सो यो हाम्रो इमेज बनिसक्यो. अब यसलाई चाहिँ हामीले के गर्छौं भने यो हाम्रो यो एंकर पोइन्ट टुलले यसलाई एडिट गर्छ. एंकर पोइन्ट टुलमा गएर हामी what we will do is we will select it and यस्तो घुमाएर बनाउँछौं. select it यस्तो घुमाएर अलिकति मेहनत गर्नुपर्छ तपाईले. त्यो अघिको टुल जस्तो सजिलो छैन इमेज जस्तो. So you have to do little bit of effort here and हाम्रो image is being made. अलिकति यसलाई यसरी बनाउँदा हुन्छ.
here we go. So यस्तै हामी यसलाई बनाउँदै जान्छौं। अलिकति बढी टाइम लाग्छ यसमा। ओके इट्स फाइन। अब यसमा चाहिँ कलर बीचमा हामी नहालौं बिकज कलरको कारणले नराम्रो देखिन सक्छ। बट स्ट्रोक चाहिँ हामीलाई चाहिन्छ। स्ट्रोक वी क्यान पुट वाट एभर वी फिल, राइट। अब यो हाम्रो बाहिरी इमेज त रेडी भयो, राइट। अब एउटा अर्को स्टार चाहिन्छ भित्र जुन हाम्रो 20 हैन 10 स्टेप्सको मात्र हुन्छ। ओके सो यो पनि ठुलै बनेछ, नो प्रब्लम। हामीले यसलाई एडिट गरेपछि we will make it smaller. Looks quite fine. Okay, it's perfect. Now we will go to selection tool and I select गर्छौं and we will make it smaller. अहिले पनि ठुलै छ, अलिकति अझ सानो गरौँ। पर्फेक्ट। सो फेरि हामीले भी प्रेस गरौँ, सिलेक्सन टुल आउँछ, कलर यसको अर्को कलर कुनै एउटा चेन्ज गर्दियौं, राइट। आफ्टर चेन्जिङ द कलर दुईटैले सिलेक्ट गरौँ, सिलेक्ट गरेर मिडलमा सेन्टर पेला मिलाउँ र यहाँबाट नि हामी गर्न सक्छौं। ब्लेन्डिङ अप्सनमा डबल क्लिक गरेर स्पेसिफाइड स्टेप्समा 400 छ, इट इज ओके। अब यसलाई ब्लेन्ड गर्दियौं। ब्लेन्डमा गएर हामीले मेक ब्लेन्ड कन्ट्रोल अल्ट बी थिच्नुहुन्छ भने पनि ब्लेन्ड भइहाल्छ। ओके नाउ इट इज ब्लेन्डेड। अब हामी पेन टुलमा गएर के गर्छौं, यहाँ क्लिक गरौँ and click exactly on intersect. यस्तो खालको इमेज आयो। Now what we can do is we can click here. Okay, leave it यही छोड्दियौं र हामी के गरौँ भने अर्को यो एंकर टुलमा गएर what we can do is we can click here and यसलाई यस्तो टर्न गर्दियौं, राइट। अलिकति अझ टर्न गर्दियौं। कस्तो खालको इमेज तपाईले बनाउनु छ त्यसरी चाहिँ टर्न गर्न सकिन्छ, राइट। What we can add more is with the help of pen tool इमेज को हामी कस्तो खालको इमेज we want to make it, so we can do like this. Okay, so हाम्रो इमेज बन्यो। we can use E, यसलाई पनि हामीले पर्सनली मुभ गर्न सकिन्छ। with the help of this one सिलेक्ट गरेर यसलाई हामीले यहाँ त तान्दियौं, राइट। यो मात्र सिलेक्ट गरेर हामी माथितिर तान्दियौं। सो हामीले यसरी गरेर इमेज बनाउन सकिन्छ। त्यसपछि we can choose E प्रेस गर्ने। E प्रेस गरेपछि के हुन्छ त, सरी सबभन्दा पहिला भी प्रेस गरेर हामीले सिलेक्ट गर्छौं।
सिलेक्ट गरिसकेपछि ई प्रेस गरेपछि हामी होल इमेजलाई सानो ठुलो बनाउन सक्छौं राइट सो दिस वाज द फर्स्ट इफेक्ट सबभन्दा पहिला हामी स्टार चुज गर्छौं र यो 10 वटा पोइन्ट्स चुज गरेर वी विल ड्रा इट यस्तो आयो यसले प्रेस गरौँ ठुलो बनाइदिउँ अनि यो बनाइसकेपछि अर्को पनि हामीले 2-3 वटा काम गर्नुपर्छ वी विल ड्रु दुईटा स्टार सानो सानो यो स्टारको काम हाम्रो टेम्प्लेट मात्र हो यसमा हामी चाहिँ वी विल युज ग्रेडियन्ट अप्सन्स र यसमा हामी कलर मिक्स गर्छौं है so एउटा gradient option भयो the next one we can use is for this one यसको gradient option मा जाने ओके सो यो दुईटा gradient option मैले लिए राइट अब के गर्छु म यो इमेज को डाइरेक्ट सिलेक्सन टुल चुज गर्छु अनि यसलाई चाहिँ अलिकति कर्भ गरिदिन्छु राइट व्हिच इज पर्फेक्टली अल राइट अब यो भइसकेपछि व्हाट वी विल डु इज अलिकति यसलाई नखुलो बनाइदिउँ थोरै ओके यो भइसकेपछि वी विल रिमुभ द स्ट्रोक राइट अब स्ट्रोकलाई रिमुभ गरिदिसकेपछि वी क्यान कपी दिस सेम इमेज यसलाई हामीले सो एडिटमा जाने कपीमा क्लिक गर्ने र एडिटमै गएर पेस्ट इन फ्रन्ट गर्छौं र फेरि यसलाई ई प्रेस गरेर सरी ई बाट हुँदैन सिलेक्सन टुलमा जानुपर्छ विल चुज एन्ड प्रेस ई मेक इट स्मलर शिफ्ट थिचेर गर्नु होला एक्ज्याक्टली स्मल बन्छ अझ पनि ठुलै छ थोरै अझ स्मल गर्दिउँ यसलाई ओके सो नाउ इट्स फाइन अब यसलाई चाहिँ हामीले कस्तो हालौं भने कलर हाल्दिउँ यसमा what we will do is we will use the color from here like this right यो माथिल्लोमा पनि के गरौँ त त्यहीबाट कलर पिक टुल गरेर here it is यो इफेक्ट हामी हाल्दियौ राइट सो दुईटै भयो दुईटैले यसरी सिलेक्ट गरौँ सिलेक्ट गरेर यसले हामीले सेन्टरमाबाट मिलाउँ सेन्टरमा छ कि छैन सो नाउ इट इन द सेन्टर ओके यो दुईटैलाई सिलेक्ट गर्ने अब्जेक्टमा गएर व्हाट वी विल डु इज वी विल डु ब्लेन्ड अप्सन एरिया हालौं 100 छ सो नाउ वी विल डु इज वी विल ब्लेन्ड मेक अब यो ब्लेन्ड भइसकेपछि या इट इज ब्लेन्डेड यो ब्लेन्ड भएपछि पनि एउटा राम्रो इफेक्ट देखिरहेछ नाउ वी विल सिलेक्ट इट वी विल गो टु इफेक्ट मेनु वी विल गो टु यो पाथ सरी डिसॉर्ट एन्ड ट्रान्सफर्मेसन फर्स्ट हामी पकर ब्लो टुलमा गएर प्रिभ्यूमा गरौँ सो 0% छ यो 20-25% सम्म हामी राख्दा हुन्छ 18% पनि राम्रै देखिरहेछ ओके सो ओके गर्ने नाउ वी विल गो टु इफेक्ट मेनु अगेन गो टु डिसॉर्ट एन्ड यहाँ चाहिँ अब म गएर रफ एन्डमा जान्छु अब यसको प्रिभ्यू हेरौँ कस्तो देखिन्छ राइट डिटेल यसको हामी 0 गरिदिन्छौँ अब साइज बढाउँछु राम्रो देखेन स्मुथमा गर्छौं साइज हामीले 50-57 सम्म चाहिँ राख्छौं राइट जति बढाएर हेरौं कति राम्रो देखिरहेछ ओके डिटेल पनि अलिअलि हामीले चाहन्छौं भने वी क्यान मेक इट लिटल मोर डिटेल सो जसबाट चाहिँ अलिकति क्लियर देखिन्छ इमेज ओके त्यति बढी डिटेल राख्नु चाह राखेर ओके गरौँ ओके एब्सोल्युट मा पनि गएर हामीले यस्तो हेर्न सकिन्छ बट एब्सोल्युट भन्दा रिलेटिभ चाहिँ अलिकति बेटर देखिन्छ यसमा सो वी क्यान मेक द डिटेल 0 यो चाहिँ हामी 53-54% सम्म राख्दा अलिकति क्लियर देखिन्छ ओके हियर वी गो सो हाम्रो इमेज यसरी तयार हुन्छ सो बन्यो हाम्रो यो इमेजहरु अब यसको मेन यसमा चाहिँ मेन राम्रो चाहिँ
कलरको कारणले एकदम राम्रो इफेक्ट देखिन्छ। जस्तै म यो कलर अलिकति चेन्ज गर्छु, इट विल मेक द इमेज मोर बेटर। अब त देखियो, अलिकति यो गर्छु र अलिकति यसमा मैले के गर्छु भने व्हाइट कलर हालिदिन्छु। हेर्नुस्, नाउ हाउ इट लुक्स। व्हाइट, राइट, अलिकति राम्रो देखियो। हाम्रो इमेज तयार भयो, राइट। So this is the way we can make some images, how to make images in Adobe Illustrator. Okay, so thank you for watching the lecture. You can export the image. हामी फाइलमा गएर एक्सपोर्टमा गएर export image, export as मा गएर we can export the image as well. We can give the name and JPG, PNG, whatever फाइलमा हामीले एक्सपोर्ट गर्नु छ। We can export। हामीले यो आर्ट बोर्ड भित्रकोलाई मात्र एक्सपोर्ट गर्नु छ भने युज आर्ट बोर्ड्समा क्लिक गरिदिन्छौँ एन्ड एक्सपोर्टमा क्लिक गरेपछि के हुन्छ त हाम्रो यो आर्ट बोर्डको कुरा मात्र एक्सपोर्ट हुन्छ, which we can see here। Here we go। So एक्सपोर्ट कहाँको कुरा मात्र हुन्छ त, ओन्ली आर्ट बोर्ड भन्दा बाहिरको कुरा एक्सपोर्ट भएन, राइट। So this is the way you can make images। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब आवर च्यानल। भिडियोलाई मन पर्यो भने लाइक गरिदिनु होला, हिट द बेल आइकन। थ्याङ्क यू फर वाचिङ करियर गाइड।